नमस्कार। विश्वका सात आश्चर्य भनेर चिनिएका इजिप्टको पिरामिडदेखि चिनको ग्रेट वालसम्म अब पुराना भए, अहिले तीभन्दा धेरै नयाँ आश्चर्यहरू सिर्जना भइसकेका छन् र ती आठौँ वा दसौँ आश्चर्यहरू अन्त कतै नभएर नेपालमै छन्। आश्चर्य कुरा यो छ कि नेपालमा नयाँ नयाँ आश्चर्यहरू कति सिर्जना भएछन् भन्ने कुरा विश्वलाई थाहा छैन जस्तो छ। विश्व आश्चर्य छनौट समितिको आँखा नेपालका यी धेरै आश्चर्यहरूमा अझै किन नपरेको होला, यो पनि आश्चर्य नै त हो नि। सुरु गरौँ नेपालको पहिलो आश्चर्यबाट। देश सङ्घीयतामा गइसकेपछि पनि केन्द्रबाटै सूक्ष्म व्यवस्थापन भइरहेको विश्वमा अन्त कतै देख्नुभएको छ? एउटा प्रदेशको राजधानी तोक्न मुख्यमन्त्री केन्द्र धाउँछन् र दुई नेताको चरणमा स्वीकृतिमा मात्र हरेक काम गर्छन्, अनि आफूलाई प्रजातन्त्रको पहरेदार ठान्ने विपक्षीहरू संसदभित्रै तोडफोडमा उत्रन्छन्। कानुन बनाउन भनेर संसदमा चुनेर पठाइएकाहरू कुलो बनाउन मात्र व्यस्त हुने यी कुर्सी हाननीयहरूलाई माननीय भनिदिनुपर्ने अचम्मको चलन छ यहाँ, कस्तो आश्चर्य। दोस्रो आश्चर्य यो छ कि जनताका प्रतिनिधि बनेर आएकाहरू नै भ्रष्टाचारमा माथिदेखि तलसम्म चुर्लुम्म डुबेका छन्। धरहरा ढले पनि भ्रष्टाचारको मिनार भने दिन प्रतिदिन अग्लो हुँदै गइरहेको छ, तर पनि जनता टुलु टुलु हेरेर बस्छन् किनकि त्यस विरुद्ध केही गर्ने सामर्थ्य उनीहरूसँग सिद्धिसकेको जस्तो देखिन्छ। देश यति धेरै भ्रष्टाचार प्रधान भइसक्दा पनि नेपाललाई अझै कृषि प्रधान मुलुक भन्न छाडिएको छैन, छैन त आश्चर्य। तेस्रो आश्चर्य, नेपाली राजनीतिमा मिश्रण र समिश्रणको प्रक्रिया 24 घन्टा चलिरहन्छ। यहाँ राजनीतिको कुण्डमा बिचौलिया, दलाल, लठैत, गुन्डाहरू पनि आआफ्ना कपडा उतारेर नाङ्गै पौडिन्छन् र जनसेवक भनिएकाहरू पनि उनीहरूसँगै सरोबरी अङ्कमाल गर्दै पौडिएका भेटिन्छन्। अर्थात् यो कुण्डमा मिश्रण र समिश्रणको प्रक्रियामा डाँका र लुटेराहरू राजनीतिज्ञमा परिणत हुन्छन् र राजनीतिज्ञ डाँकुको भूमिकामा आउँछन्। योभन्दा ठुलो आश्चर्य दुनियाँमा अरू केही हुनसक्छ? चौथो आश्चर्य के भने, हाई स्कुल फेल हाइलम्फुहरू सांसद र मन्त्री बन्छन्। जिन्दगीमा कहिल्यै फ्याक्ट्री नदेखेका पनि एकैचोटि सार्वजनिक संस्थाको जिएम वा मन्त्री नै बन्छन्। राजनीति बाहेक अर्को कुनै आर्थिक उपार्जनको उद्यममा नलागेका मान्छे राजनीतिकै आडमा 4 दशक यता सहरको सबैभन्दा सम्पन्न व्यापारीको जस्तो जीवनशैली बाँचिरहेको छ। बिना व्यवसाय अकस्मात धनी बन्न सक्ने यस्तो अद्भुत आश्चर्य अन्त कतै देख्नुभएको छ? अनि औषधिदेखि सडकसम्म, बिजुलीदेखि अदालतसम्म, संसददेखि स्थानीय निकायसम्म सबै विदेशी दान अनुदान र ऋणमा निर्भर हुन पुगेको छ। जति दान र अनुदान बढे पनि देश भने झन झन कङ्गाल बनिरहेको छ। यो प्रविधिको युगमा पनि विदेशीसँग दान रूपी भिख माग्न छाड्ने सङ्केत देखिएको छैन, तर पनि शासकहरू भने समृद्धिको राग अलाप्न छाड्दैनन्। हेर्नुहोस् त कस्तो आश्चर्य। नेपालको पाँचौँ आश्चर्य यो छ कि विश्वका सबै देशमा जमिनमा रुख हुन्छन्, तर नेपालमा भने कागजमै रुख लगाइन्छ र कागजमा यो पनि प्रमाणित हुन्छ कि सुक्खा, बाढी, हावाहुरी आदिबाट ती रुखहरू नष्ट भए भनेर कागजमै पोखरी खनेर कागजमै पोखरी पुरेको बिल भरपाई बुझाएर बजेट सिद्धिन्छ। यसरी कागजमै योजना बन्छन्, कागजमै योजना सम्पन्न हुन्छन्, कागजमै रोजगारी सिर्जना हुन्छन्। कतिसम्म भने देशमा रोजगारी बढाउने भन्दै झार उखल्ने काम दिने र त्यो पनि केही नगरी काम सम्पन्न भएको भनेर कागजमै देखाउने र त्यस बापतको सबै बजेट हजम पार्ने, अनि यसैलाई नयाँ युगको आरम्भ भनेर प्रचार गरिएको छ, छैन त आश्चर्य। आश्चर्य नम्बर 6, सरकारी अफिसमा कुनै पनि काम गराउन अत्यन्त कठिन छ। नगद नारायणको प्रतापले यहाँ फाइलहरूमा पखेटा पलाउन समय लाग्दैन र रातारात नीति नियम बदलिन्छन्। बन्द भएको किताकाट अचानक केही दिन खुल्छ र फेरि बन्द हुन्छ। संसदमा विधेयक पेश हुन्छन् अनि एकाएक गायब हुन्छन्। सातौँ आश्चर्य भने नेपाली जनता नै हुन्, किनकि देशमा वर्षौँपछि चुनाव हुन्छ,
नेताहरू जनताका घर दैलो जान्छन्, आश्वासनका सपना बाँड्छन्, भोज भत्तेर खुवाउँछन्, चुनावमा धेरै भोट पाएर जित्छन् र अर्को चुनाव नआउन्जेलसम्म सहरमै हराउँछन्। 5 वर्षभरि नै ती नेताका सत्तोसराप गर्छन् जनता, यो गरेन त्यो गरेन भनेर। अर्को चुनाव आउँछ, फेरि तिनै नेता हात जोड्दै भोट माग्न पुग्छन्। पहिलेको झैँ चिल्ला भाषण गर्छन्, नेताका कुरा जनताले फेरि पत्याउँछन् र तिनै नेताले चुनाव जित्छन्। यो चक्र दोहोरिरहन्छ। अर्को उदाहरण, नेपालीहरू विश्वमै यस्ता नागरिक हुन् जसको राष्ट्रियता विदेशी भूमिमा पुगेपछि मात्र देख्न पाइन्छ। नेपालमा छँदा उनीहरूलाई यहाँको प्राय सबै कुरा मन पर्दैन, तर विदेश पुगेपछि अनायास उनीहरूको राष्ट्रियताको भेल फुट्न थाल्छ। यसरी विश्वलाई नै चकित पार्ने यस्ता सयौँ आश्चर्यहरू छन् देशमा। विश्वले आश्चर्यको सङ्ख्या 7 मात्र राखेको छ, त्यसकारण नेपालको पनि सबै आश्चर्यका फेहरिस्त यहाँ पस्केर हजुरहरूलाई थप आश्चर्यमा किन पार्नु र। हस्त, नमस्कार।